अरे देवा अरे मुझे चक्कर आने लग गया अब। हट बे कौन है बे तू ये गड़बड़ है बाबा के गर्न आयो भनेको बाटो नमस्ते हजुरहरूलाई चाहिँ मेरो युट्युब च्यानलमा स्वागत छ। अब म त को चिनाउनै पर्दैन, यहाँ दुईजना चाहिँ मेरो साथीहरू उहाँ हुनुहुन्छ, आफ्नो परिचय दिनुहोस् न। म चाहिँ रेबिका है, उहाँको अनि हजुर चाहिँ मेरो नातामा के पर्नुहुन्छ? म उहाँको नातामा सहकर्मी पर्छु, उहाँको कर्मी चाहिँ कुकर्मी पर्नुहुन्छ। हेलो एभ्रिवान, मलाई हजुरले उहाँको अघिल्लो ब्लगमा देखिन्छ होला। मेरो नाम चाहिँ युनिका खड्का अनि म चाहिँ उहाँको के अरे सहपाठी र सहकर्मी पनि। मलाई पनि देख्नु भएको छ, मलाई त होइन मेरो हातलाई देख्नु भएको छ। चटपटे बनाउँदाको जुन हात थियो त्यो म थिएँ। हाम्रो ब्लगको ओनर उहाँ हुनुहुन्छ अनि हाम्रो अर्को अनि म चाहिँ के भन्नु म चाहिँ अनि उहाँ पनि अर्को फोटोग्राफर हुनुहुन्छ। म चाहिँ यत्तिकै मेम्बर ब्लगको मेम्बर मात्रै हो। म चाहिँ यत्तिकै माथि बुझ्नु म चाहिँ माथि बुझ्नु मात्रै आएको। तर अरू त त्यस्तै दुईजनाको भन्दा मेरो चाहिँ अलिक एकदमै ऊ भइसक्यो, साह्रो भइसक्यो। दुईजना चाहिँ खाना खाएर आए जस्तो छैनन्। राम्री दिदी हस्पिटलभरिमा सबैभन्दा राम्रो, सबैभन्दा राम्री चाहिँ उहाँ नै हो। फेसमा ग्लो आउँछ। यस्तो साह्रो गऱ्यो भने चाहिँ अलिक के पनि होइन उहाँको अगाडि। म चाहिँ अलिक अहिले पनि त फेसमा ग्लो आएर चाहिँ टक्कै हामीभन्दा ठुलो हो उहाँ, तर हाम्रो सबै ग्लोमा चाहिँ अलिक ओभरै भयो जस्तो लागेन। राम्रो देखेको साँच्ची देख्नु कस्तो राम्रो देख्छ, खतरा साँच्ची हो। उसले त मलाई धोका दियो, व्हाइट लाएर आउँछु भनेर रेड लाएर बन्दामै उड्यो। भयो होला त हाम्रो त यो ठाडोलाई चाहिँ के भएको। ए मेरोमा नि यसो राख्ने कि भन्दै के ए राख्नु न ल मेरो हामी फेरि कस्तो ठुल्ठुलो ए तिम्रो पनि त छ धेरै छ कस्तो छ के हो कतिले सरी त तर त्यस्तो ए मेरो त छैन कस्तो खतरा लाग्यो। यहाँ टोल छ यहाँबाट गर्नु ल के त्यहाँबाट वाह कति राम्रो देख्दो रहेछ लगाउने अहिले यता आउनु नि दिदी खतरा है।
ए भिडियो बनाएर लिपस्टिक चाहिँ कस्तो ठाउँ लाग्ने जस्तो यो डल्लोले मलाई डिस्टर्ब गरिदियो गर्मी तर है भोक लागेको मलाई त्यही हो कि मन रहेछ त भात पनि खाइरहेको खतरा त्यसले भयो क्या ठिक छ ल एकछिनमा फेरि माग्नुपर्छ कस्तो खतरा कलर है दिदीहरू सबैलाई सुहाउने खालको कलर थ्याङ्क यू चाहिँ बोक्दा बोक्दा खाइर नै म चाहिँ डल्लो लिएर मेरो डल्लो कहाँ राख्नु कहाँ राख्नु होला है अन्त टिचर नचाहिने रहेछ तिमीलाई भने के डिजाइन हाल्ने ए त्यहाँबाट थोरै निकाल्ने होला नि ओए अँध्यारो हुन्छ हामी फोटो खिच्नु परेन अँध्यारो हुन्छ अहिले फोटो खिच्नु परेन हामी अहिले हेरौँ न ड्युटी अब भने कस्तो गएन भन्यो मम्मीलाई फोन गर्छु भनेर फोन निकालेको हेर म के गर्नु थालेँ हेलो के गर्दै हुनुहुन्छ कता के गर्दै हुनुहुन्छ के गर्दै हुनुहुन्छ भनेको अघि पुगेको फोन गर्छु भनेर बिर्सेछु यता देखाऊ
पसन्द भएको यो हजुरले रामेन खान्छु तिमीले के खाने बनाएको तिमीले मैले राख्न मात्र बनाएको अब यसको कान पनि झरिजान्छ जस्तो छ यो चाहिँ दिदीको पुक्की खोइ आज छैन हामी चाहिँ पिम्बाहरू जाँदैछौँ खानेकुरा खानालाई है हामीले सबै सकिसक्यौँ भाँडा चाहिँ बनायौँ भाँडाकुँडा डिक्कीमा हालेर हिँड्दिएको खाने ठाउँमा आइपुग्यौँ भोकले म त मर्नै लागेको यो साइडमा क्या यो साइडमा बस्ने यता ठाउँ खाली रहेछ वा यहाँ चाहिँ कति राम्रो कहाँ ठाउँ रहेछ के अर्डर भयो एउटा कता यो माथि मैले भिडियो बनाएर हुन्छ जहिले पोस्ट दिइरहनु हुन्छ तर म पनि त्यस्तै हुन्छ क्या पोस्ट दिइरहन्छु भिडियो बनिरहन्छ सबैजनाले यस्तै भयो अहिलेसम्म राम्रो भइरहेको गयो एकदम रमाइलो भएको मेन रमाइलो अहिले चाहिँ खानेकुरा कटिरहेको छ तर भोकले लाग्छ अन्तिम भन्नेमा पेट परेको पेटमा चुवा दौडेको त हामीले त्यो माटोको बनाउँदाखेरिदेखि नै यस्तो भोक लाग्छ मरेको खाना खाएर पनि अनि भोक लागिसकेपछि लागिसकेको के एउटा केरा खाइरहेको के खाइरहेको बिहान त खाएर म बाहिर उठेर पपकर्न खाएर फेरि माम खाएर फेरि एउटा केरा खाएर आउन पनि तिम्रो के कति बेला के खायो मैले 10 बजीतिर खाना खाएको अनि 10 बजीतिर 10 बजी बनाउनु भएको थियो दादाले के पनि खाएको मैले यत्रो एक बट्टा दही खाएर आएको र पनि भोक लागिरहेको छ म त खाना मात्रै हालेको पनि के मात्रै हालेँ किनकि 10 बजी खाना खाने बानी थिएन नि त 4 जनालाई ढिलो हुन्छ भनेर 10 बजी यति खाना खाँदै त्यही भएर अहिले अन्त कारणले खाने देखेर अन्त अहिले त लाग्छ लाग्छ बाहिर दुईजनालाई कस्तो लाग्यो तर मलाई त त्यो चाहिँ भोग्यो होला खाना आएपछि भनिदिएको यस्तो रमाइलो भयो यस्तो रमाइलो भयो अहिले रमाइलो भयो भिडियो चाहिँ ठिकै छ छैन थाहा छैन मलाई अहिले कस्तो गाह्रो अब हामी चाहिँ खाँदैछौँ अलिक कस्तो टेबल अलिक कस्तो मेस जस्तो लाग्यो मलाई त खाना हुँदैन तर
छ मलाई त खाम ट्राई गरौँ ओके अब युनिकाको पालो मिठो खतरा खाम ओ अब मेरो पालो लाग्छ अघि मिलाएर ल फेरि मेरो अनुहार राम्रो आउँछ मिठो छ है मिठो Thank you. झन्डै झाडियो ल ए हाम्रो खानेकुरा पनि सकियो कोले कति छोड्नुभयो महारानीले यति धेरै छोड्नुभयो महारानीले छोड्ने सबैभन्दा धेरै खानुहुने उहाँ अहिले उहाँको चाहिँ धेरै छ होइन उहाँको त थोरै छ उहाँको धेरै हो र यो पनि मेरै धेरै छ कसरी खाइसक्नु ज्यान त मेरै ठुलो छ सबैको भन्दा तर कति कम खाँदो रहेछ है ओ हजुरको छ मभन्दा पातलो छ होइन अब खाइयो अगाइयो हिँडियो अब चाहिँ जाने हो किन जामेको आयो छिटो गर्छ न पछाडि कोही आला